नमस्कार, म रिन्चिन छोइदेन। संयुक्त समाचारमा यहाँ सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्दछु। सुरु गरौँ आजको मुख्य समाचारबाट। नेपाल भ्रमण वर्ष 2020ले नेपालमा अर्थतन्त्रको विकास हुने पर्यटन मन्त्री योगेश भट्टराईको भनाई। डडेलधुरामा बस र मोटरसाइकल एक आपसमा ठोकिँदा एक युवकको मृत्यु। समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिए। विभिन्न आपराधिक कार्यको आरोपमा पक्राउ परेका 120 चिनियालाई 5 दिन म्याथ थप। भ्रमण वर्ष 2020लाई लक्षित गरेर हेरिटेज वाक हुने। समितिका सदस्यहरूको सङ्ख्या नपुगेपछि सङ्घीय सांसदको बैठक स्थगित। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले गोकर्ण फरेस्ट रिसोर्टसँग कानुनी प्रक्रियाको आधारमा भाडा सम्झौता गर्ने बताए। मचिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा। विराटनगर टाइटन्स पोखरा प्रिमियर लिग पिपिएल क्रिकेटको इलिमेन्टरमा प्रवेश। इपिएफ क्लबले 7 संस्करणको प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबलको उपाधि जिते। पर्यटन मन्त्री योगेश भट्टराईले नेपाल भ्रमण वर्ष 2020 नेपालको अर्थतन्त्रको विकासको आधार भएको बताउनु भएको छ। नेपाल भ्रमण वर्ष 2020को पूर्व सन्ध्यामा पर्यटन मन्त्रालयले बुधबार सरकारवालासँग गरेको छलफलमा मन्त्री भट्टराईले पर्यटन क्षेत्रबाट मुलुकको अर्थतन्त्रलाई 3-10% पुर्याइने बताउनु भएको हो। उहाँले अब एक वर्षका लागि मात्र पर्यटन वर्ष नमनाइने भन्दै यो अभियानलाई निरन्तरता दिनुपर्ने पनि बताउनुभयो। मन्त्री भट्टराईले बाह्य पर्यटकको खर्च गर्ने अवस्था $44-80 पुर्याइने र यस क्षेत्रको रोजगार 1.5-2 लाखको संख्यामा पुर्याइने पनि बताउनुभयो। मुलुकको दिगो विकासमा पर्यटन क्षेत्रको योगदानलाई बढाउँदै लगिने पनि उहाँको भनाइ रहेको थियो। त्यस्तै उहाँले पर्यटन वर्षलाई सफल पार्न आवश्यक पूर्वाधारहरू स्थानीय तह मातहत हुने भन्दै भ्रमण वर्ष सफल पार्न स्थानीय तहको भूमिका अपरिहार्य हुने बताउनुभयो। कार्यक्रममा स्थानीय तहका प्रमुखहरूले आफ्नो क्षेत्रका योजना सुनाएका थिए। उनीहरूले पर्यटक तान्ने गरी सम्पदाको निर्माणदेखि अन्य पूर्वाधार निर्माणका कार्यहरू समेत सुरु गरिरहेको जनाएका थिए। त्यस्तै उनीहरूले स्थानीय तहहरूमा भ्रमण वर्षको तयारी नै कम भएको गुनासो गरेका थिए। डडेलधुरामा बस र मोटरसाइकल ठोकिँदा एक युवकको मृत्यु भएपछि आफन्तले सुदूरपश्चिम प्रदेशको मुख्य 2 राजमार्ग अवरुद्ध पारेका छन्। मृतकका आफन्तले बुधबार भीमदत्त र केआई सिंह राजमार्ग अवरुद्ध पारेका छन्। मङ्गलबार भीमदत्त राजमार्गको डडेलधुरा अमरगढी नगरपालिका 1 लिसा कम्पनी नजिकै बस र मोटरसाइकल ठोकिँदा अमरगढी नगरपालिका 11 सल्लाघारीका 20 वर्षीय भरत बोहराको मृत्यु भएको थियो भने मोटरसाइकल चालक 19 वर्षीय महेन्द्र ठङ्गुना घाइते भएका थिए। घाइते ठङ्गुनालाई थप उपचारका लागि धनगढी रेफर गरिएको छ। भीमदत्त राजमार्ग अन्तर्गत स्याउले बजार केआई सिंह राजमार्गको सल्लाघारीमा आफन्तहरूले टायर बालेर सडक अवरुद्ध पारेको थियो। घटना भएको 24 घन्टा बित्नै लाग्दा पनि सम्बन्धित बस प्रालीका कुनै पनि प्रतिनिधि सम्पर्कमा नआएपछि बाध्य भएर सडक अवरुद्ध पारेको मृतकका आफन्तले जनाएका छन्। समाजवादी पार्टीले केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टीको बुधबार बसेको पदाधिकारी बैठकपछि पत्रकार सम्मेलन गर्दै सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेको हो। पार्टी अध्यक्ष उपेन्द्र यादवले पार्टी अब प्रतिपक्षमा रहेर संविधान परिमार्जन गर्ने, संशोधन गर्ने र सबैको संविधान बनाउने कार्यमा लाग्ने बताउनुभयो। हिजोसम्म सरकारलाई 2/3 को दम्भ रहेको र अब त्यो समाप्त भएको उहाँले बताउनुभयो। अध्यक्ष यादवले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन अस्वीकार गरेपछि सरकारमा बसिरहनुको औचित्य नभएको बताउनुभयो। प्रधानमन्त्रीले गठबन्धनको संस्कृतिलाई स्वीकार नगरेको, एकलौटी ढङ्गबाट अघि बढेको पनि यादवले आरोप लगाउनुभयो। आफूहरू संविधान संशोधन हुने आशामा सरकारमा बसिरहे पनि आफूले संविधान संशोधन प्रस्ताव मन्त्री परिषदमा लैजाँदा प्रधानमन्त्रीले अस्वीकार गरेपछि सरकारमा बसिरहनुको औचित्य सकिएको उहाँको भनाइ छ। पत्रकार सम्मेलनमा समाजवादीका अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संविधान संशोधन र नागरिकलाई लिएर सडक आन्दोलन गर्ने बताउनुभयो। मङ्गलबार मात्रै सरकारबाट बाहिरिने निर्णय गरेको समाजवादी पार्टी 2075 जेठ 14 गते 2 बुँदे सहमति गर्दै सरकारमा सहभागी भएको थियो। सहमतिका संविधान संशोधन गर्ने मुख्य माग थियो।
पार्टीका तर्फबाट ओली सरकारमा अध्यक्ष यादव, उपप्रधानमन्त्री तथा कानून न्याय तथा संसदीय मामिला मन्त्री र मोहम्मद इस्तियाक राई शहरी विकास मन्त्री हुनुहुन्थ्यो। प्रतिनिधि सभामा समाजवादी पार्टीका 17 सांसद रहेका छन्। समाजवादी पार्टीले समर्थन फिर्ता लिएसँगै ओली सरकारको 2/3 मत गुमेको पनि बताउनुभयो। पर्यटक भिसामा प्रवेश गरेर नेपालमा विभिन्न आपराधिक गतिविधिमा संलग्न भएको आरोपमा पक्राउ परेका 120 चिनिया नागरिकलाई 5 दिनको म्याद थप गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB, अपराध अनुसन्धान महाशाखा र महानगरीय प्रहरी परिसर काठमाडौँको संयुक्त टोलीले काठमाडौँको मनमैजु, बुढानीलकण्ठ र महाराजगञ्ज क्षेत्रबाट पक्राउ गरेको हो। उनीहरूलाई तारकेश्वर 1, मनमैजु, महाराजगञ्ज, बुढानीलकण्ठ 3 का 9 वटा घरमा छापामारी पक्राउ गरिएको थियो। CIB बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चिनिया नागरिकका साथबाट बरामद 747 थान मोबाइल, 331 थान ल्यापटप, 98 थान CPU, 99 थान मोनिटर, 22 थान पेनड्राइभ, 327 थान सिम कार्ड र 67 वटा पासवर्ड सार्वजनिक पनि गरेको छ। ब्युरोका निर्देशक DIG निरज बहादुर शाहीले चिनिया अधिकारीको जानकारीका आधारमा पछिल्लो 3-4 महिनादेखि सक्रिय रूपमा आपराधिक क्रियाकलापमा संलग्न चिनिया नागरिकको खोजीमा लागेको जानकारी दिनुभयो। उनीहरूलाई नेपालको प्रचलित कानून अनुसार कारबाही प्रक्रिया अगाडि बढाइएको DIG शाहीले बताउनुभयो। DIG शाहीका अनुसार चिनिया पक्षले नेपाल प्रहरीलाई औपचारिक रूपमै धन्यवाद दिएको बताउनुभयो। चिलीको सान्टियागोमा भएको इन्टरपोलको 88 महासभामा NCB बेजिङ र NCB काठमाडौँका प्रमुख बीच सीमा पार साइबर अपराधबारे जानकारी आदान प्रदान गरे अनुसार नेपाल प्रहरीले सूचना विकास गरेको थियो। त्यसै अनुसार चिनिया प्रहरीको सहयोगमा प्रहरीले चिनियाहरूलाई पक्राउ गरेको हो। नेपाल भ्रमण वर्ष 2020 लक्षित गरी हेरिटेज वाक हुने भएको छ। बुधबार रिपोर्ट्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै बेटर नेपालले उक्त पदयात्रा गर्ने जनाएको हो। नेपालको सम्पदा हाम्रो गौरव भन्ने मूल नाराका साथ उक्त कार्यक्रम गर्न लागि आयोजकले जनाएको छ। उक्त पदयात्रामा बेटर नेपालको संयोजकमा अन्य 30 वटा भन्दा बढी सामाजिक सङ्घ संस्थाहरू आबद्ध हुने कार्यक्रमकी अध्यक्ष माला खरेलले बताउनुभयो। उहाँले यस कार्यक्रममा नेपालका 3 तहका सरकारका निकाय, सुरक्षा निकाय, युवा विद्यार्थी, विशिष्ट कलाकारहरू, सरसफाई अभियन्ता, सामाजिक अभियन्ता, पत्रकार र नागरिकहरूको सहभागिता रहने बताइएको छ। कार्यक्रममा अन्तर्राष्ट्रिय धावक वैकुण्ठ मानन्दरले उक्त पदयात्रा सरसफाईको लागि मात्रै नभएर स्वास्थ्यको लागि पनि महत्त्वपूर्ण हुने बताउनुभयो। पदयात्रा कार्यक्रम यही पुस 12 शनिबार पशुपति मन्दिर परिसरबाट बिहान 8:15 बजेदेखि सुरु भएर बसन्तपुर दरबार पुगेर समापन हुने बताइन्। पुस 19 गते शनिबार माइतीघर मण्डलादेखि स्वयम्भु स्तूपासम्म बिहान 8:15 नै हुने पनि आयोजकले जनाएको छ। पुस 26 गते शनिबार पाटन ढोकादेखि पाटन कृष्ण मन्दिरसम्म बिहान 8:15 सम्पन्न हुनेछ। त्यसै गरी माघ 4 गते शनिबार नयाँ ठिमी शङ्खधर चोकबाट भक्तपुर दरबार परिसरसम्म बिहान 8:15 नै हुनेछ। समितिको सदस्यहरू नपुगेपछि सङ्घीय सांसद अर्थ समितिको बैठक स्थगित भएको छ। बिहिबार बिहान 11 बजेका लागि सिंहदरबारमा बोलाइएको बैठकमा समितिका सदस्यहरूको गणपूरक सङ्ख्या नपुगेपछि बैठक स्थगित गरिएको हो। बैठकमा राजस्व परिचालन र बजेट कार्यान्वयनमाथि छलफल हुने कार्यतालिका थियो। अर्को बैठक आगामी पुस 16 गते बोलाइएको छ। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले गोकर्ण फरेस्ट रिसोर्टसँग विगतका सरकारदेखि सुरु भएको कानुनी प्रक्रियाका आधारमा भाडा सम्झौता भएको स्पष्ट पार्नुभएको छ। बिहिबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका विभिन्न जिज्ञासाको जवाफ दिँदै उपप्रधानमन्त्री पोखरेलले बाहिर बहसमा ल्याइए जस्तो उक्त सम्झौताको नवीकरण सस्तो मूल्यमा नभई बजार मूल्य र राज्यलाई थप लाभ हुने गरी भएको बताउनुभयो। नेपाल ट्रस्टको कार्यालय र रिसोर्ट सञ्चालक कम्पनी यति होल्डिङ्स बीचको सम्झौता अवधि 5 वर्ष बाँकी रहेको अवस्थामा रिसोर्टले लगानीसहित नयाँ संरचना बनाउन थालेकाले उसको माग बमोजिम सरकारले 50 वर्षका लागि नवीकरण गर्ने निर्णय गरेको थियो। उक्त कम्पनीसँग सुरुमा 2067 वैशाख 5 सम्झौता भएको थियो। ट्रस्टको 2070 माघ 26 निर्णयबाट लिज सम्झौता नवीकरणको निर्णय भएको थियो। ट्रस्टको ऐन
प्रधानमन्त्रीले तोकेको मन्त्री ट्रस्टको अध्यक्ष हुन सक्ने कानुनी प्रावधान अनुसार आफू ट्रस्टको अध्यक्ष भएको स्पष्ट गर्दै उहाँले यसमा यथार्थ र तथ्यहरू बुझेर कुरा आओस् भन्ने चाहेको पनि बताउनुभयो। उप प्रधानमन्त्री पोखरेलले ट्रस्टले सम्झौता पुनरावलोकनका लागि गठन गरेको कार्यदलको प्रतिवेदनका आधारमा मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको बताउनुभयो। उहाँले चार्टर एकाउन्टेन्ट संस्था, नेपाल पर्यटन बोर्ड र गोकर्णेश्वर नगरपालिकासँग समेत फेयर मार्केट भ्याल्यु मूल्याङ्कन तथा वातावरणीय पक्षबारे जानकारी लिएको पनि स्पष्ट पार्नुभयो। पुरानो सम्झौता अनुसार बाँकी 5 वर्षको अवधिमा थप 4,83,000 रकम आउने र यसबाट अप्रत्यक्ष लाभका रोजगारी सृजना, पर्यटन प्रवर्धन र सम्पत्तिको संरक्षण हुने उहाँले बताउनुभयो। मच्छिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। बुधबार भएको तेस्रो खेलमा फ्रेन्डर्स क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र लिगको शीर्ष स्थानमा उक्लिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मच्छिन्द्रलाई जित दिलाउन पिटर सेगुन, एडिलाजा सोमेडे र रेजिन सुब्बाले 1-1 गोल गरे। खेलमा मच्छिन्द्रका विशाल राई म्यान अफ दि म्याच चुनिए। जितसँगै मच्छिन्द्रले 3 खेलमा 6 अङ्क जोडेको छ र मनाङ मर्स्याङ्दी क्लबलाई 3 गोल अन्तरले पछि पार्दै मच्छिन्द्र लिगको शीर्ष स्थानमा उक्लिएको हो। मच्छिन्द्रले 2 खेलमा जित निकाल्दा 1 खेलमा बराबरी खेलेको छ। तर गत सिजन पुछारबाट दोस्रो स्थानमा रहेको कारण मच्छिन्द्रको 1 अङ्क घटेको छ। मनाङको 2 खेलमा 6 अङ्क रहेको छ। विराटनगर टाइटन्स पोखरा प्रिमियर लिग पिपिएल क्रिकेटको इलिमिनेटरमा प्रवेश गरेको छ। बुधबार इलिमिनेटर पुग्नका लागि जित्नै पर्ने खेलमा बुटबल ब्लास्टर्सलाई 4 विकेटले पराजित गर्दै विराटनगर इलिमिनेटरमा प्रवेश गरेको हो। पोखरा रङ्गशालामा बुटबलले दिएको 134 रनको लक्ष्य पछ्याएको विराटनगरले 11 ओभर 4 बलमा 6 विकेट गुमाएर पुरा गर्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको बुटबलले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 133 रन बनाएको थियो। जितसँगै विराटनगर 5 खेलमा 4 अङ्क जोड्दै तेस्रो स्थानमा रहँदै इलिमिनेटरमा पुगेको हो। अब विराटनगरले फाइनल प्रवेशको लागि इलिमिनेटरमा बुटवलसँग नै खेल्नेछ। बुटवल 5 खेलमा 6 अङ्क जोडेर लिगको दोस्रो स्थानमा रहँदै प्ले अफ पुगेको हो। इलिमिनेटरको विजेताले फाइनलमा चितवन राइनोजसँग खेल्नेछ। चितवन अपराजित रहँदै 5 खेलमा 10 अङ्क जोड्दै शीर्ष स्थानमा रहेर फाइनल पुगेको हो। विराटनगरले बुटवलमाथि शानदार जित निकालेसँगै काठमाडौँ गोल्डेन्स भने बाहिरिएको छ। 5 खेलमा 4 अङ्क जोडे पनि काठमाडौँ नेट रन रेटमा विराटनगरसँग पछि पर्यो। यस्तै धनगढी ब्लुज पनि 5 खेलमा 4 अङ्क जोडे पनि नेट रन रेटमा विराटनगरसँग पछि परेको थियो। सशस्त्र प्रहरीको एपिएफ क्लबले 7औं संस्करणको प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबलको उपाधि जितेको छ। बुधबार भएको फाइनलमा आयोजक त्रिभुवन आर्मी क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै एपिएफ च्याम्पियन बनेको हो। भद्रकाली स्थित आर्मी हेडक्वार्टरमा एपिएफलाई जित दिलाउन सरु लिम्बू र रेखा पौडेलले 1-1 गोल गरिन्। यो सँगै एपिएफले लगातार 2रो वर्ष उपाधि आफ्नो बनाएको छ। समग्रमा एपिएफको यो 5औं उपाधि हो। यस्तै एपिएफले अपराजित रहँदै उपाधि चुमेको हो। एपिएफले समूह चरणमा पनि आर्मीलाई 4-2 गोल अन्तरले हराएको थियो। उपाधिसँगै एपिएफले 3 लाख प्राप्त गरेको छ। उपविजेता आर्मीले 1,50,000मा चित्त बुझाएको छ। सेमी फाइनलमा पुगेका नेपाल पुलिस क्लब र भुटान फुटबल टिमले 50,000 प्राप्त गरेको छ। एपिएफले सेमी फाइनलमा पुलिसलाई 5-2 गोल अन्तरले हराएको थियो। आर्मीले सेमी फाइनलमा भुटानलाई 2-0 गोल अन्तरले पराजित गर्दै एपिएफसँगको भेट पक्का गरेको थियो। आजको लागि संयुक्त समाचार यति नै। निरन्तर जानकारीमूलक सूचना एवं समाचारका लागि धम्म टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम्।